केपी ओली र प्रचण्ड एक ठाउँमा आउनै सक्दैन। यो देखावटी नाटक हो, चुनावमा जनतालाई ठग्ने काम हो भन्ने हो। यस्तो हुन्छ कि यो दुई मन एक मन हुँदा त धेरै कुरा अन्तर समस्या हुन्छ। तपाईँ एउटा मनभित्र एउटा व्यक्तिभित्र दुईवटा मन हुन्छ, एउटा पक्षमा एउटा विपक्षमा हुन्छ। यो स्वाभाविकै एउटा प्रक्रिया हो। सरकारलाई वरकी पर चल गर्ने अवस्था निर्माण नगर्ने, पार्टीले नियमित रूपमा त्यसलाई मद्दत नगर्ने, यो सारा अवस्थामा प्रधानमन्त्रीका निम्ति त के हो भने सबैभन्दा उपयुक्त बाटो म जनताका बिचमा लाग्यो दिमागमा ज्यादै गर्ने त्यस्तो होइन। जनताका प्रतिनिधि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि बनेको विधान अनुसारको बैठक नै यही बैठक हो। एकले अर्कोलाई खुइल्याउनसम्म खुइल्याउनु भयो, गाली गर्नसम्म गरियो, एकले अर्काका विरुद्ध प्रतिवेदन पनि ल्याइयो। अब नेकपा पनि फेरि पुरानै नेकपा छ कि दुई नेकपा डबल नेकपा अलग अलग पार्टीहरू गठन हुने, विभाजन हुने, पुनर्गठन हुने यो नियमित प्रक्रिया हो। राजनीतिक शास्त्रीहरूका निम्ति राजनीतिक अर्थशास्त्रका हिसाबले यो एउटा सामान्य प्रक्रिया हो। हेर्दा हेर्दै नेकपा विभाजित अहिले फुट्यो भन्न अझै मिलेन। अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा नै छ। कसैलाई बैठकको विधानमा चित्त नबुझिकन कोही बाहिर गएर बस्छ, कोही ब्याङ्केटमा बस्ला, कोही चौतारीमा बस्ला, कोही चौबारीमा बस्ला, यो उहाँहरूको कुरा हो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज थानुक र हामी चक्रव्यूहमा विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। विशेष गरी समसामयिक राजनीतिको विषयमा हामी बहस गर्ने गर्छौँ। यहाँहरू सबैलाई थाहा छ यतिखेर नेपाली राजनीति तरङ्गित बनेको छ। नेकपा भित्रको विवादले यतिखेर नेकपा फुटको सङ्घारमा पुगेको छ। दुईवटा समूहहरू, यतिखेर प्रधानमन्त्री ओली समूह एकातिर त अर्कोतिर चाहिँ प्रचण्ड नेपाल समूहको अलग अलग केन्द्रीय कमिटीको बैठकले वास्तवमा यो नेकपा अब दुई ध्रुवीकृत भएको स्पष्ट देख्न सकिन्छ। र वास्तवमै औपचारिकताका लागि मात्रै अब नेकपा बाँकी रहेको भनेर धेरैले भन्दैछन् भने र चुनाव चिन्ह र पार्टीको नाममा चाहिँ यतिखेर आधिकारिकता कसको हो, वैधानिकता को हो, यी लगायतका प्रश्नहरू छन्। र ओली समूह विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको चाहिँ केन्द्रीय कमिटीको विस्तार गर्नुभएको छ र 1179 महाधिवेशनका लागि उहाँले केन्द्रीय कमिटीको विस्तार गरेसँगै संशोधन गरेर यो केन्द्रीय कमिटीको विस्तार भएको भन्नेहरू धेरै छन्। त अर्कोतिर पूर्व पार्टी जो अहिले विभाजनको सङ्घारमा पुगेको पार्टीको तत्कालीन केन्द्रीय समितिको बहुमत सदस्य हामीसँग रहेको प्रचण्ड नेपाल समूहको दाबीका बीचबाट अब पार्टीको औपचारिकता कोसँग बाँकी रह्यो, यिनै प्रसङ्गमा आज विशेष गरी चक्रव्यूहमा कुराकानी गर्दैछौँ। नेकपाभित्रको पछिल्लो विवाद, अब यसको बाटो के साँच्चीकै नेकपा विभाजनको सङ्घारसँगै फुटसँगै दुई ध्रुवीकृत भएको हो, यिनै प्रसङ्गमा आज कुराकानी गर्दैछौँ। हालै मात्र नेकपाको विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली समूहको चाहिँ केन्द्रीय सदस्यमा नियुक्त हुनुभएका केन्द्रीय सदस्य नेकपाका युवा नेता पनि हुनुहुन्छ उहाँ हामीसँग आज यो चक्रव्यूहमा घनश्याम पाण्डे हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। पाण्डेजी नमस्ते, वेलकम। धन्यवाद छ नवराजी। हेर्दा हेर्दै नेकपा फुट्यो, विभाजित भयो। अहिले फुट्यो भन्न अझै मिलेन। अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा नै छ। तपाईँले हेर्नु भएको छ? हजुर। न्वारानदेखिको तपाईँहरूले बल लगाइसक्नुभयो, दुईवटा अलग अलग कित्तामा तपाईँहरूले बैठक गरिसक्नुभयो। एउटा कार्की ब्याङ्केटमा भइरहेको छ, अर्को तपाईँको बालुवाटारमा भइरहेछ। नियुक्ति पनि भए, एक अध्यक्षले अर्को अध्यक्षलाई कारबाही गरिरहँदा अब के साइनोले पार्टी जिउँदो छ भनिरहनु भएको छ? यसमा खास गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन राजनीतिक धरातलबाट निर्माण भयो, जुन एउटा कम्युनिस्ट पार्टीको गठन पुनर्गठनलाई एकीकृत गर्दै निर्माण भयो, त्यो निर्माण भएको पार्टी जसको प्रथम अध्यक्ष कमरेड केपी ओली अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँकै अध्यक्षतामा नेपाल कम्युनिस्ट पार्टीको तेस्रो पूर्ण बैठक आज सम्पन्न भएको छ। र त्यो बैठकबाट र विधान अनुसार नै जुन अन्तरिम विधान थियो त्यो विधान अनुसार नै बैठक सम्पन्न भएको छ। कसैलाई बैठकको विधानमा चित्त नबुझिकन कोही बाहिर गएर बस्छ, कोही ब्याङ्केटमा बस्ला, कोही चौतारीमा बस्ला, कोही चौबारीमा बस्ला, यो उहाँहरूको कुरा हो। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने जुन दल छ त्यो दल जसको प्रथम अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ र त्यसको औपचारिक बैठक आज बालुवाटारमा सम्पन्न भएको छ
र त्यो बैठकबाट तर सिधै तपाईँहरूलाई नयाँ चुइटेको फर्कनेछु। हिस्सा हो है, यो सानो हिस्सा हो भनेर उहाँहरूले तर्क गर्नुभएको छ। तपाईँहरूसँग बहुमत पनि छैन, हजुर। निर्वाचन आयोगमा पनि त्यो मुद्दा पर्ने क्रममै होला। अब त्यो तपसिलको विषय भयो। अब संसद विघटन पछि नेकपा फुट्यो भन्नेहरू छन्, विभाजित भयो। अब के साइनो बाँकी छ भन्नुहोस् त? एकले अर्कोलाई खुइल्याउनसम्म खुइल्याउनु भयो, गाली गर्नसम्म गरियो, एकले अर्काका विरुद्ध प्रतिवेदन पनि ल्याइयो। अब नेकपा पनि फेरि पुरानै नेकपा छ कि दुई नेकपा, डबल नेकपा अलग अलग भयो? पहिलो कुरा त नेपालको राजनीतिक इतिहास उताप चढावपूर्ण छ। पार्टीहरू गठन हुने, विभाजन हुने, पुनर्गठन हुने यो नियमित प्रक्रिया हो। राजनीतिक शास्त्रीहरूका निम्ति, राजनीतिक अर्थशास्त्रका हिसाबले यो एउटा सामान्य प्रक्रिया हो। र जुन रूपमा नेपाल कम्युनिस्ट पार्टी निर्माण भयो, संविधान निर्माण पश्चात मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढ गर्ने र समाजवाद उन्मुख राष्ट्रलाई समृद्ध राष्ट्र निर्माण गर्ने हिसाबले दुई ठुला कम्युनिस्ट पार्टी तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र जुन एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी निर्माण भयो, निर्माण भएदेखि नै यो एउटा सङ्क्रमणकालीन अवस्थामा थियो। यसका एकताका प्रक्रियाहरू अहिले पनि टुङ्गिसकेका छैनन्। र त्यो अन्तरिम विधानले स्पष्ट रूपमा के भन्छ भने पार्टीको बैठक दुवै अध्यक्षको सहमतिमा महासचिवले चाहिँ नि बोलाउने भनेर चाहिँ विधानमा उल्लेख गरेको छ। र त्यो बैठक र त्यो पद्धति अनुसार बसेको बैठक नै आज बालुवाटारमा सम्पन्न भएको बैठक हो। तर बहुमत हुनु पर्ला नि त। त्यो भनौँ न अध्यक्ष र महासचिव मात्रै तपाईँहरूले भन्ने, बहुमत सदस्य त उहाँहरूसँग छ त। अल्पमतको 447 जना मध्ये 315 जना भन्दा बढी हामीसँग छ भने उहाँलाई सम्भवतः लाग्छ आज तपाईँहरूबाट शेरबहादुर तामाङ लगायतको टिम पनि आज त्यता गएको छ। होइन, यसमा आउने जाने क्रम होला। यसमा कुनै यो के बहुमत छ त? त्यसो भए कुन आधारले तपाईँले बैठक राख्नु भन्नुहोस् त? हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि बनेको विधान अनुसारको बैठक नै यही बैठक हो। यो बैठक र विधान अनुसार नै केन्द्रीय कमिटीको विस्तार भएको छ। र त्यो विस्तारित केन्द्रीय कमिटीको बैठक बहुमत सदस्यका आधारमा बैठक बसिएको छ। जे मन लागे पनि गर्ने होइन। केपी ओलीले सरकार पनि चलाउँदा मन लाग्दी, पार्टी पनि मन लाग्दी। एउटा कुरा मलाई भन्नुहोस् त, हजुर, आज जनताले पनि यही भन्छन्, यी दुई पार्टी एक हुनै सक्दैन भन्नेहरूलाई त ठ्याक्कै एनालाइसिस सही रहेछ। यसमा केपी ओली र प्रचण्ड एक ठाउँमा आउनै सक्दैन, यो देखावटी नाटक हो, चुनावमा जनतालाई ठग्ने काम हो भन्ने हो। यस्तो हुन्छ कि यो दुई मन एक मन हुँदा त धेरै कुरा अन्तर समस्या हुन्छ। तपाईँ एउटा मनभित्र, एउटा व्यक्तिभित्र दुईवटा मन हुन्छ, एउटा पक्षमा एउटा विपक्ष नै हुन्छ। यो स्वाभाविकै एउटा प्रक्रिया हो। त्यत्रा ठुला पार्टी एक ठाउँमा, फरक राजनीतिक धरातल, फरक चाहिँ नि साङ्गठिक धरातल, फरक दृष्टिकोण बोकेका पार्टी एक ठाउँमा आए र त्यो नेपालको निम्ति ऐतिहासिक थियो। र त्यसले जुन संस्कार, संस्कृति, परम्परा बोकेर जानुपर्ने थियो त्यो जाने क्रममा केही कठिनाइ भयो। कतिपय कमरेडहरूले प्रतीक्षा गर्न सक्नु भएन। एकताको महाधिवेशन गर्ने, एकताको महाधिवेशनबाट नेतृत्व गर्न सक्नु भएन। महाधिवेशन गर्ने कुरा थियो, तपाईँहरूको पार्टीमा देखिएको भद्रगोल एकताको प्रक्रिया टुङ्गेकै थिएन, तपाईँलाई पनि राम्रोसँग थाहा छ। अब तपाईँहरू त खुसी हुनुहुन्छ होला, पद कहिले पो पाइन्थ्यो, अहिले त केन्द्रीय समितिमा आउनु भएको छ, अब अलिकति खुसी त हुनुपर्ने भयो। खैर, अब मलाई एउटा कुरा भन्नुहोस् त, जस्तो पाण्डेजी, अहिले यो परिस्थिति सिर्जना गर्नमा प्रधानमन्त्री ओली कति दोषी हो? अब मलाई यसमा के लाग्छ भने प्रधानमन्त्री केपी ओलीलाई, पार्टीको अध्यक्षलाई दोष दिएर यो अवस्थाबाट उम्कन कोही पाइँदैन। नेपालको राजनीतिक इतिहासमा नेकपाको अध्यक्ष कमरेड केपी ओलीले राजनीतिक इतिहासमा धेरै महत्त्वपूर्ण कामहरू गर्नुभयो। यो देशको संविधान निर्माण गर्ने काममा केपी ओली नवमहाधिवेशनबाट पार्टी अध्यक्ष र संसदीय दलको नेता भइसकेपछि उहाँले खेलेको भूमिका इतिहासमा साँच्चै छ। उहाँ त्यसपछि पार्टी चाहिँ नै संविधान निर्माण पश्चात संविधान बन्ने कुराका जुन अरुचि राख्ने मान्छेहरूले नेपाललाई नाकाबन्दी गर्दा उहाँ त्यो सङ्कटमा प्रधानमन्त्री बन्नुभयो र भारतबाट मात्रै नेपाल बाँच्छ अथवा भारतले दिए मात्रै नेपाल चल्छ भन्ने मान्यतालाई उहाँले चाहिँ नि भत्काउनु भयो र नेपालको चाहिँ वैदेशिक सम्बन्धलाई सन्तुलित पार्नुभयो। त्यो एउटा ठुलो ऐतिहासिक कदम थियो। तर उहाँका त्यति बेला नै उहाँका विरुद्धमा आज जो उहाँ चाहिँ नि के भन्दाखेरि नेकपाभित्र चाहिँ नि आज फरक कुरा लिएर जानुभएको छ,
उहाँहरू नै कमरेड केपी ओलीका विरुद्धमा हुनुहुन्थ्यो र पछि उहाँले सरकार निर्माण गर्नुभयो र त्यसपछि पार्टीले चाहिँ नि के त्यो विगतको सिकाइ थियो मैले त्यो थियो भने किन एकता गर्नु पर्यो किन जनताले नाटक गर्नु पर्यो पाण्डेजी अब मलाई भन्नुस् अब त्यसपछिको अर्को ठुलो ऐतिहासिक उपलब्धि के थियो भने अहिले दुई पार्टी एक ठाउँमा निर्माण गरेर नेपालको मिचिएको सीमालाई अथवा भूगोललाई समेटेर नक्सा निर्माण गर्नेदेखि लिएर नेपाललाई पञ्चशीलताका आधारमा अन्तर्राष्ट्रिय चाहिँ नि स्तरमा उभ्याउने र त्यो एउटा स्वाभिमान निर्माण गर्ने क्रममा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले जुन दृढता देखाउनु भयो यसबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेपालको भलो नचाहने नेपालको उन्नति नचाहनेहरूका निम्ति असह्य भयो त्यो असह्य भएको कुरालाई नै यसले दुर्घटना बनायो पार्टी ठुलो कि देश ठुलो यसमा कुनै देश ठुलो है एकदम जस्तो आज प्रधानमन्त्रीले एकता जोगाउन सक्नु भएन हजुर प्रधानमन्त्रीकै कारण उहाँ पदमा यति लिप्त हुनुभयो पद छोड्नै नचाहने 2.5 वर्षको सहमति भएको थियो पूर्व सहमति फेरि त्यो पछि के भयो तपाईहरुले राम्रो सम्झनु भएको छ केपी ओलीले पार्टीको एकताकै क्रममा वाचा गर्नुभएको थियो म 2.5 वर्षमा छोडिदिने कुरा उहाँले भन्नुभएको थियो तर कमरेड प्रचण्डले नै उहाँले चाहिँ प्रस्ताव गर्नुभयो तपाई पार्टीको पुरै के अरे सरकारको पुरै अवधि तपाई चलाउनुस् भनेर प्रचण्डले भने हैन त्यही तर ठीक छ उहाँले अब तपाई सही ट्र्याकमा आउनु म यहाँनिर आउँछु म यहाँ उहाँले भन्दा त्यसो भन्ने तर भित्रभित्रै उहाँलाई प्रधानमन्त्री बन्ने रहर त रहेछ नि त कमरेड माधव कुमार नेपालको कम्युनिस्ट आन्दोलनभित्र नेकपा एमाले भित्र 15 वर्षसम्म पार्टी प्रमुख हुनुभयो पूर्व प्रधानमन्त्री हुनुभयो र उहाँले अहिले फेरि चाहिँ पार्टी अध्यक्ष बन्ने लालसा देखाउनुभयो नेपालको राजनीतिको एउटा ठुलो समस्या के हो भने एकपटक पार्टी प्रमुख भएको व्यक्ति एकपटक प्रधानमन्त्री भएको व्यक्ति फेरि त्यो लालसाबाट मुक्त नहुने कुरा समस्या हो तर कमरेड केपी ओलीले वाचा गर्नुभएको छ उहाँले भने म कक्षा दोहोऱ्याउँदिनँ म एकचोटि अब एक कार्यकाल प्रधानमन्त्री हो फेरि म प्रधानमन्त्री बन्दिनँ पार्टी महाधिवेशनमा जाउँ महाधिवेशनबाट नेतृत्व कसले लिनुहुन्छ तपाईहरु लिनुहोस् म पार्टी अध्यक्ष पनि बन्दिनँ भनेर उहाँले सार्वजनिक घोषणा गर्नुभएको छ भने उहाँलाई कसैले यसमा कसले काम गर्न रोक्यो अनि यसमा त सरासर न पार्टीको निर्देशन यसमा त पार्टीलाई सरकारलाई निर्देशन गर्ने सवालमा तपाईहरुकै पार्टीको सरकार हो पार्टी सही बनोस् पार्टीले चाहिँ राम्रो निर्देशन गर्यो भने सरकार राम्रो बन्यो राम्रोसँग काम गर्यो सर्भिस डेलिभरी पब्लिक डेलिभरी राम्रो भयो भने पार्टीको पनि लोकप्रियता बढ्छ यो सवालमा प्रचण्ड माधव नेपाल समूहले भनेको कुरालाई लात हान्ने मनपरी गर्ने लात हानेको हैन नियुक्तिमा आफ्नै मान्छे मन्त्री परिषदमा आफ्ना मान्छे नियुक्ति गर्ने पार्टीले काखा र पाका गर्दाखेरि सरकारले हो प्रधानमन्त्रीले हो त्यो नीति विधि अनुसार त्यसको नियुक्ति हुन्छ त्यो प्रक्रिया उहाँहरूले सल्लाह गरेरै गर्नुभएको छ होला तर पार्टीको अधिवेशन गर्ने तयारी गर्ने भने त पार्टीको कार्यकारी अध्यक्षले होला नि त पार्टीको एकता प्रक्रिया टुङ्गाउने भने त पार्टीको चाहिँ कार्यकारी अध्यक्षले होला बैठकमा नआएपछि दोष कसको भयो हैन त्यो किन उहाँ आउनु भएको छ बैठक भएको तपाईले अघि जुन प्रतिवेदन भन्नुभयो नि पहिले प्रतिवेदन भयो नि पछि आरोपपत्र बन्यो अहिले स्पष्टीकरण भनेको छ उहाँहरूले जुन विषय उठाउनु भएको छ त्यो सरासर गैर राजनीतिक विषय उठाउनु भएको छ हैन पार्टीको प्रतिवेदन भनिसकेपछि त्यसले सिद्धान्त विचार दृष्टिकोण र मुलुकको गन्तव्य र भावी कार्यदिशा आउनुपर्ने थियो त्यो कुरा आउन सकेको छैन र त्यो आउनका निम्ति नेकपाको अन्तरिम विधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्था बमोजिम गर्नु पर्यो नि तपाईहरुले कसैले पनि म विधि विधान मान्छु भन्ने मान्छेले विधि विधान नागेर त जान पाइएन तर उहाँहरूले त्यो कुरा गर्नु भएन जसका कारणले आज एउटा सङ्कट आइपरेको थियो अझ मुलुकमा ठुलो राजनीतिक सङ्कट आउने थियो तर कमरेड केपी ओलीले जुन कदम चाल्नुभयो त्यो रोकियो घनश्याम पाण्डेजी हजुर पार्टीमा हजुर मेजोरिटीको कुरा त सुन्नु पर्ला नि हैन यो बहुमतलाई नमान्ने अल्पमतले पार्टी चलाउन मिल्छ मेजोरिटी र माइनोरिटीको विषय नै होइन यो पार्टी हिजो कमरेड केपी ओलीले पार्टीको पुनर्गठन गर्दाखेरि जानी आफू माइनोरिटीमा बसेर पनि एकतामा जानुभयो नि त यो पार्टी त अन्तरिमकालीन पार्टी हो यो पूर्ण रूपमा महाधिवेशनबाट अल्पमत बहुमतमा आएको होइन नि त यो कुनै केपी ओलीबाट अथवा हिजो प्रचण्डबाट बनेका चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू कुनै महाधिवेशनका प्रतिनिधिले छानेर बनेको त होइन
पूर्व नेकपा एमालेको तर्फबाट लिस्ट तयार गर्ने काम कमरेड केपी ओलीले गर्नुभयो। पूर्व माओवादी केन्द्रको तर्फबाट लिस्ट तयार गर्ने काम कमरेड प्रचण्डले गर्नुभयो। उहाँहरूले बनाएको दुईटा पार्टीले बनाएको लिस्टभित्र कमरेड बादल पनि पर्नुभयो, कमरेड माधव नेपाल पनि पर्नुभयो। त्यो सहमतिको कमिटी थियो। सहमतिको कमिटीलाई अल्पमात्र बहुमत देखाउने कुरा चाहिँ जायज होइन। त्यो राजनीतिक हिसाबले बेइमानी हो। त्यो राजनीतिक हिसाबले बेइमानी यसमा नै भयो कि अन्तरिम विधानले नै के भनेको छ भने पार्टी एकतालाई 2 वर्षभित्र सम्पन्न गर्ने, महाधिवेशन गर्ने र एकताको महाधिवेशन गरेर राजनीतिक रूपमा चाहिँ पार्टी एकताको सङ्क्रमणकाललाई अन्त्य गर्ने भनेर त अन्तरिम विधानमा लेखेको थियो नि। 4 महिनामा एकता प्रक्रिया टुङ्ग्याउने, त्यसपछि 2 वर्षभित्र महाधिवेशन गर्ने भन्नुभएको थियो। खैर तपाईहरुको जेठ त दुर्घटना भइसक्यो। दुर्घटना भयो हैन? दुर्घटना होइन, जेट दुर्घटना भएको छैन। जेटमा हैन, पाइलटहरुले चलाउनै सकेनन् नि। जेटमा त 2 चोटा पाइलट छ, हामी चलाउँछौँ भन्नुभएको थियो। पाइलट त टुक्रा टुक्रा पार्नुभयो, भद्रगोल पार्नुभयो, एक्सिडेन्ट पार्नुभयो, पार्टीलाई लगेर उहाँहरूले। त्यही भएर अब नयाँ पाइलटहरू पनि त रिक्रुट हुनु भएको छ। अब हामी रिक्रुट भएको छ। तर धेरैले भन्छन् अब केपी ओली शर्माको भविष्य भनेको सीपी मैनाली हालत हो, पूर्व माले हालत हो। राख्नुहोस्, नेपालको राजनेता हो र उहाँले जुन हिसाबले चाहिँ मुलुकलाई हाँक्नु भएको छ, इतिहासमा कोही शासकले हाँकेका छैनन् र उहाँकै नेतृत्वमा यो समृद्धिको सपना पुरा हुन्छ। कस्तो कस्तो तपाईहरुले राजनेता भन्नुभएको छ? जनताले दिएको म्यान्डेट सुन्नुस्, मेरो प्रश्न सुन्नुस्। जनताले दिएको म्यान्डेट माइनौको टाढा, आशा अपेक्षा, सुखी नेपाली, समृद्ध नेपाल, वृद्ध भत्ता, विकास निर्माण, कयौं नारा छन् नि हैन? यो नारामा म एक म्यानिफेस्टो ज्येष्ठ नागरिकदेखि लिएर तपाईहरुले युवाहरूलाई आश्वासन दिनुभयो, ब्यालेट बक्समा मत खसाइयो, तर आज जनताका प्रतिनिधिको अपमूल्यन र अपमान गर्दै सती पठाउने काम गर्नुभयो। संसद विघटन किन गर्नुभयो तपाईहरुले? सरकारले संसद विघटनमा आउँछु। जुन किसिमले नेकपाले 2074 सालमा भोट मागेको थियो त्यो एक कार्यान्वयन भएको छ। हामीले वृद्ध भत्ता 2000 थियो, बढाएर 3000 पुर्याएको छ। कमरेड केपी ओलीले पुर्याउनु भयो। आज देशभरिका ज्येष्ठ नागरिक यसबाट खुसी हुनुहुन्छ। आज युवाहरूका निम्ति प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन आएको छ। लाखौँ युवाहरूलाई हामीले रोजगारीमा प्रदान गरेका छौँ। आज विकास निर्माणका हिसाबले हेर्नुहुन्छ भने 3 वर्ष अगाडि जे थियो र आज त्यसमा आकाश जमिनको फरक छ। तपाईहरुले देखाउने कुरा त थियो, तर त्यसको पर्दाको पछाडी हेर्नुस् त कयौं ठूला काण्डहरू तपाईकै प्रधानमन्त्री कार्यकालमा भए। विभिन्न काण्डमा प्रधानमन्त्रीको संलग्नता छ भन्ने कुरा आयो। सरकारकै मन्त्री जोडिएको विषय यसलाई कसैले राजनीतिक रूपमा 3 वर्षमा भ्रष्टाचार र चाहिँ यो भनौं न अनियमितता, यो सरासर झुट हो। किनभने प्रधानमन्त्री आफूले भ्रष्टाचार गरेको भए त कारबाही गरे भइहाल्यो। किन विपक्षीले त्यही आरोप छ? पार्टी भित्रैका नेता तपाईले हेर्नुभयो प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले आरोप पत्रमा के भन्नुभयो? राजनीतिमा आरोप प्रत्यारोप हुन्छ, त्यो स्वाभाविकै हो। तर अख्तियारले एउटा राख्नुहोस्, अहिले केपी ओली सरकारको भएको बेला इतिहासमा पहिलो पटक त्यही अख्तियारको चाहिँ प्रमुख आयुक्तलाई जेल हालिएको छ। यो सामान्य कुरा हो। यो कसैले हालेको थियो हिजो? हिजो प्रधानमन्त्री नेताहरू किन जाँदैनन् जेल? हैन, त्यो उहाँले गरेको उहाँ जानुहुन्छ, अरूले गरेको अरू जानुहुन्छ। को नेता चाहिँ जेल गएको छ? हैन, त्यसका निम्ति त कानुनी संरचना त्रुटिपूर्ण छन् भने सच्याउनु पर्यो, छानबिन गर्नु पर्यो। नाम जोडिने, तिनलाई बचाउ गरिने। अहिलेको सबभन्दा डर नै त्यही छ कतिपय नेताहरूलाई। त्यही भएर कमरेड केपी ओलीले त भनिसक्नुभयो, मेरो जिन्दगीमा मैले कसैका लागि कमाइदिनु छैन, कसैका लागि सम्पत्ति आर्जन गर्नु छैन। गर्नु छ भने त देशका निम्ति गर्नु छ, राष्ट्रका निम्ति गर्नु छ भनेर त उहाँले खुलेआम भन्नुभएको छ नि। र तपाईँले भने चाहिँ भ्रष्टाचारमा कोही संलग्न छ भने केपी ओलीले आज पनि भन्नुभएको छ, हिजो पनि भन्नुभएको थियो, कारबाही गर्नुपर्छ, कारबाही गर्ने। तर 3 वर्षमा कति कारबाही गर्नुभयो, कति के भयो, त्यो त जनताको अगाडि छर्लङ्ग छ। पाण्डेजी, यो विषयमा अब तपाईँ र मैले बहस गरे मात्र हुँदैन, किनभने राज्यका विषयमा कयौं प्रश्नहरू उठ्छ। अख्तियार अहिले पनि नेतृत्वविहीन छ। त्यही नेतृत्वविहीन अख्तियारलाई नेतृत्व दिउँ भन्ने कुरामा विवाद न हो। अहिले अध्यादेश आयो, त्यहाँबाट पार्टीभित्र विवाद सुरु भयो। वैशाख 8 गते आएको पार्टीको फुटाउने अध्यादेश र तपाईको संवैधानिक नियुक्ति सम्बन्धीको अध्यादेशले आज परिस्थिति संविधान विघटन र पार्टी विभाजनको संघारमा पुग्यो। हेर्नुस्, अब मैले तपाईले अघि भन्नुभएको थियो के रे यो प्रतिनिधि सभाको विघटनको कुराको विषय उठाउनु भएको थियो। यो प्रतिनिधि सभा विघटन हुने भनेको बहुमत प्राप्त दलको नेताले, त्यो पार्टीका चाहिँ सदस्यहरूले दलको विधान अनुसार जानुपर्ने ठाउँमा गैर चाहिँ ढङ्गले चाहिँ जुन अभ्यास गर्ने कोसिस गर्यो त्यसको प्रतिफल हो। एक दोस्रो कुरा,
केपी ओलीलाई निरङ्कुश भन्ने कुरा, केपी ओली चाहिँ नि के भन्दाखेरि तानाशाहमा बन्न लाग्नु भन्ने कुरा यो गलत हो। उहाँले कुनै सैनिक शासन सुरु गरे होइन नि त। उहाँले त भन्नुभयो म जनताका अगाडि जान्छु, जनताले भोट हाल्नुहोस्, भोट हालेर चाहिँ नि जिताउनुहोस् उहाँको कुरा। भविष्यमा 2077 साल पुस 5 गते इतिहासमा दर्ज भएको छ कि यो वास्तविक संवैधानिक कुहरू भन्नेहरू छन्। म कानुनको विद्यार्थी हुँ, म संवैधानिक कानुनको चाहिँ नि अध्येता पनि हो। र यसलाई के भने राजनीतिमा के भन्छ भने वैधता भन्ने हुन्छ, लेजिटिमेसी हुन्छ। त्यो लेजिटिमेसी भनेको बियोन्ड द ल पनि हुन्छ, कानुनभन्दा अलिक परको विषय पनि हुन्छ। त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू पनि हुन्छन्। दुनियाँको कुनै पनि प्रधानमन्त्रीले, बहुमत प्राप्त प्रधानमन्त्रीले मैले काम गर्न पाइनँ, मलाई काम गर्ने कुरामा बाधा अर्चन पर्यो, त्यस कारण म जनताको उसका अगाडि दुईवटा विकल्प हुन्छ। एउटा सम्बन्धित चाहिँ नि संसद चलेको छ भने संसदभित्र फेरि बहुमत ल्याएर उसले काम गर्ने वातावरण बनाउनुपर्छ। त्यो पनि विकल्प भएन भने ऊ जनताका अगाडि जानुपर्छ। जनताका अगाडि जाने भनेको जो कोही पनि लोकतान्त्रिक दललाई, प्रजातान्त्रिक दलका निम्ति त्यो एउटा सुवर्ण अवसर हो। जनताको भोट प्रधानमन्त्रीले के गर्नुभयो, कस्तो गर्नुभयो यो त जनताले मूल्याङ्कन गर्छ। तर संवैधानिक व्यवस्थामा नभएको कदम कुन धारा र कुन अधिकार प्रयोग गर्नुभयो भन्ने विषय छ। यसमा सर्वोच्च अदालतले संवैधानिक अदालतमा पठाइसके हुँदाखेरि यो ठिक कि बेठिक भन्ने कुरा सम्मानित सर्वोच्च अदालतको विषय भइसक्यो। यो अदालतले निर्णय गर्ला। तर मेरो हिसाबले प्रधानमन्त्रीले गलत गर्नुभयो भनेर उहाँहरूले आज कार्यक्रम घोषणा भएको तपाईले सुन्नुभयो होला। 13 गते कांग्रेसले देशभरि प्रदर्शन गर्ने, 14 गते तपाईहरुको नेकपा कोही चाहिँ ओली प्रचण्ड समूहले के रे तपाईको माधव प्रचण्ड समूहले विरोध गर्ने ओलीका विरुद्ध जो जुलुसमा जाँदै हुनुहुन्छ नि उहाँहरूलाई जनताका अगाडि मुख देखाउन लाज भएको छ। उहाँहरू यदि जनतासँग विश्वास गर्नुहुन्छ भने त मत माग्न जानु पर्यो नि त, भोट माग्न जानु पर्यो नि त। त्यो समय त अझ बाँकी थियो नि त। जनताको म्यान्डेट अहिलेको नेपालको संविधान 2072 ले प्रदत्त गरेको व्यवस्थालाई हेर्ने हो भने 2074 को म्यान्डेट अनुसार त अझै 2 वर्ष बाँकी छ। समय बाँकी छ। समय बाँकी हुँदै गर्दा निर्वाचित सरकारलाई, निर्वाचित सरकारको प्रधानमन्त्रीलाई कुनै पनि हिसाबले काम गर्न नदिने अवस्था भयो। तपाईँ चाहिँ के भन्दाखेरि संवैधानिक अङ्गहरूको चाहिँ गठन पुनर्गठनमा बाधा अर्चन पुर्याउने, सरकारलाई वरकी पर चल गर्ने अवस्था निर्माण नगर्ने, पार्टीले नियमित रूपमा त्यसलाई मद्दत नगर्ने, यो सारा अवस्थामा प्रधानमन्त्रीका निम्ति त के हो भने सबैभन्दा उपयुक्त बाटो म जनताका बीचमा मनमा जे लाग्यो दिमागमा ज्यादै गर्ने त्यस्तो होइन। जनताका प्रतिनिधि, संवैधानिक व्यवस्था, व्यवस्थापिका भित्र बहुमत अल्पमत विश्वासको मत लिएर प्रधानमन्त्री सरकार सञ्चालन गर्ने व्यवस्था हुँदै उहाँले किन यस्तो गैर संवैधानिक कदम चाल्नु? संसारभरिको मान्यता के भने चाहे त्यो युरोपमा जानुस् चाहे अमेरिकामा जानुस्, संसारभरि नै के हो भने कार्यकारी प्रमुखले म जनताका अगाडि म जनअनुमोदित हुन चाहन्छु भन्ने कुरा नै सबभन्दा बढी लोकतान्त्रिक कुरो हो। आज त्यो लोकतान्त्रिक कुरालाई किन कमरेड प्रचण्ड र माधव नेपाल डराएर जुलुस लाउन खोज्दै हुनुहुन्छ? किन आन्दोलनमा गर्दै हुनुहुन्छ? तपाईलाई थाहा छ पाण्डेजी, उहाँहरूलाई हिम्मत आज सबै राजनीतिक दल आज लोकतन्त्रका पक्षपाती बहुदलीय व्यवस्थाका पक्षधरहरू संविधानका पक्षधरहरूले आज के भन्दै हुनुहुन्छ भने यो जुन कदम चाल्नुभयो गैर संवैधानिक चाल्नुभयो र यसले संवैधानिक कुन निम्त्याउने काम हो, विरोध गरिन्छ, भण्डाफोर गरिन्छ, सडकबाट सदनसम्म भनेर सबै पार्टीहरू आन्दोलित भए। तर म उहाँहरूलाई के भन्छु भने एउटा लोकतान्त्रिक पद्धतिको सबैभन्दा उत्तम विकल्प के हो भने निर्वाचन हो र उहाँले निर्वाचनमा जानका निम्ति बाटो खुल्ला गरिदिनु भएको छ। प्रमुख प्रतिपक्षी दलले त यसलाई सहरसे स्वीकार निर्वाचन असम्भव भावी छ, यो हुनै सक्दैन। किन असम्भव छ यो म अचम्म मान्छु। तपाईँ यही कोरोना कहरका बीचमा बिहारमा त्यत्रो निर्वाचन सम्पन्न भयो, अमेरिकामा राष्ट्रपतिको निर्वाचन सम्पन्न भयो, नेपालमा के त्यस्तो परिस्थिति छ र निर्वाचन हुन नसक्ने हो? निर्वाचन हुन नसक्ने भनेपछि त प्रमुख प्रतिपक्षी दल अरू दलहरू हामी निर्वाचनबाट डरायौँ भने पो नहुने हो। अहिले बरु राष्ट्रिय प्रजातन्त्र पार्टीले गजब निर्णय गरे, उहाँले स्वागत गर्नुभयो। चाहिँ विशेष अधिकार प्रयोग गरेर संसद स्थगित गर्ने अनि चाहिँ संसद विघटन गर्ने हैन। यो गठन र विघटन भनेको राजनीतिक प्रक्रिया हो। राजनीतिक प्रक्रिया यो संविधान भनेको प्रधानमन्त्रीको गोजीको पातो होइन। यो संविधानका विषय मैले भन्छु, यो ठिक कि बेठिक गर्ने निर्णय गर्ने अधिकार सर्वोच्च अदालतमा
रिट परेर संवैधानिक ल, ठिक इजलासमा छ। छ यो ओके, ल, ठिक छ। संवैधानिक इजलासले यसलाई गर्ला तर म राजनीतिक कुरा म कानुनको पनि विद्यार्थी हो म राजनीतिको पनि विद्यार्थी भएको हुनाले र म लोकतन्त्रमाथि विश्वास गर्ने भएको हुनाले लोकतन्त्रमा विश्वास गर्ने पार्टी व्यक्ति सांसदका निम्ति चाहिँ यो सबभन्दा उपयुक्त ल ठिक छ तपाईहरुले अब राख्ने धारणा यही नै हो तर जनताले के भन्छन् त्यो त हेर्न बाँकी छ त्यो त अब भोलि हेर्नु घनश्याम पर्छ। पाण्डेजी मलाई एउटा कुरा बताउनुस् कार्यक्रमको अन्त्यमा छु म संक्षिप्तमा दुईटा प्रश्न राख्न चाहन्छु खास गरी पूर्व एमाले हजुर र पूर्व माओवादीको विषय अहिले चर्चाको विषय छ त्यो रहेन नै त्यो छैन भयो बाहिर पूर्व एमालेलाई फुटाएर छिया छिया पार दियो हजुर। यो जित प्रचण्डको जित हो भन्छन् हो यो प्रचण्डको जित र हार भन्दा पनि मलाई यसलाई राजनीतिक रूपमा विश्लेषण गर्दाखेरि जुन किसिमले नेपालको कम्युनिस्ट पार्टी ठुलो बन्यो र त्यो ठुलो बनिसकेपछिको राजनीतिक संस्कार विकास हुनुपर्ने थियो त्यो हुन सकेन त्यो हाम्रो दुर्भाग्य हो त्यो त अब नेपालका त्यो- कम्युनिस्ट त्यो- गरी खान होइन, सक्दैन त्यो जनताको होइन, मत त्यो- 2051 मा होइन, पनि तपाईहरुले त्यसो मात्रै कम्युनिस्ट यस्तै मात्रै यस्तै होइन गर्नुभयो। म नेपालको राजनीतिको यो दुर्भाग्य भन्छु 2015 सालमा 2/3 बहुमतको सरकार आयो र चाहिँ नि बिपी कोइरालालाई सत्ता चलाउन दिएन पञ्चायत व्यवस्था लागू भयो 48 सालमा काङ्ग्रेस बहुमत आयो गिरिजाप्रसाद कोइरालाले चलाउँदै हुनुहुन्थ्यो 51 मा मध्यावधि भयो 56 मा फेरि बहुमत आयो भट्टराईका नाममा बहुमत ल्याइयो तर त्यो पार्टीले सत्ता चलाउन सकेन त्यो विघटन भयो त्यसले चाहिँ नि प्रतिगमनमा गयो 65 सालमा माओवादीले बहुमत ल्यायो हालत हामीले भोगिहाल्यौँ र 74 मा अहिले हामीले त्यही हालत ल्यायो यो सबै राजनीतिक दलहरूले नयाँ संस्कार विकास ल, गर्नुपर्छ ठिक छ, अन्त्यमा- त्यसैले मेरो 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 सबै राजनीतिक दलहरूलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के अनुरोध हो भने हामी सहिष्णु नबनौँ हामी सद्भाव गरौँ हामी माया ममताले बोलौँ स्नेहपूर्वक बोलौँ राजनीतिमा आरोप लाउन सकिन्छ प्रत्यारोप लाउन सकिन्छ तर फेरि ढुङ्गा हान जानु पर्दैन ठिक छ। चुनावमा भोट माग्ने हो भने ठिक छ अब जनताको मन जित्न चुनावकै जाने हो तपाईहरुले हजुर यो बढी नै यो घोक्रो सोक्ने गरी कराइरहनु भएको छ हजुर भनिन्छ अब ढ्याङ्ग्रो पिटिरहनु भएको छ खै ठिक छ मलाई एउटा कुरा जाँदा जाँदै बताउनुस् हजुर चुनाव चिन्ह र आधिकारिकताको विषय छ हजुर हजुर अब सूर्य चिन्हकै तछाड मछाड छ हजुर। हँसिया धौडाकै तनाव छ पार्टीको नामैको सवालमा छ हजुर। तपाईहरुसँग बहुमत छैन भनेर उहाँहरूले दावा गरिरहँदा आधिकारिक को रहन्छ अब तपाईहरुको भविष्य के हुन्छ भोलि गएर एउटा सानो हिस्सा हजुर। हिजोको देखिनेहरू जस्तो अहिले पनि तपाईले देखिरहनु भएको छ चुइटेकाहरू कहाँ कहाँ पुगेका छन् हजुर। कम्युनिस्टहरूको इतिहास अहिले त मैले बुझेँ यही परिस्थितिमा तपाईहरुको औचित्यता आवश्यकता त जनताले मूल्याङ्कन गर्छन् हेर्नुस् होइन, त्यो तर त- भविष्य के हुन्छ तपाईहरु तपाईँले भने जस्तै के भने अबको भविष्य भनेको राजनीतिक दलहरूले उच्च सतर्कता अपनाउनुपर्छ संयमता अपनाउनुपर्छ हामी राजनीतिको नयाँ कोर्समा सुरु गरिसक्यौँ निर्वाचनलाई सफल बनाउनुपर्छ युवा त्यो कोणबाट निर्वाचनलाई असफल बनाएर मुलुकलाई सङ्कटतिर लान हुँदैन त्यसका निम्ति अहिले पनि मैले देख्छु अहिले प्रचण्ड माधव नेपाल अर्को समूह बनाएर गए पनि केपी ओलीले चाहिँ नि अहिले आधिकारिक रूपमा पार्टी सञ्चालन गरे पनि यी पार्टी मिल्नुपर्छ र नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर भोलिका दिनमा आउनुपर्छ पहिलो कुरा अब यसको दोस्रो एकले कुरा अर्कोलाई कारबाही गर्ने दोस्रो कुरामा आउँछु दुर्विकृत भइसक्यो हिजो अवस्था पनि एक ठाउँमा भएको आउन हो सक्ने सम्भावना अहिले धेरै त कम के छ भन्छन् द्वन्द्व भएको छ हेर्नुहोस् र हजुरलाई म भन्न चाहन्छु हिजो केपी ओलीका विरुद्धमा माओवादीले के गर्यो माओवादीका विरुद्धमा चाहिँ नि तत्कालीन एमाले के गर्यो काङ्ग्रेसका विरुद्धमा कम्युनिस्टले के गर्यो कम्युनिस्टका विरुद्धमा काङ्ग्रेस यो जगजाहेर ठिक छ छ। तर हामी एक ठाउँमा आयौँ अहिले पनि मैले के भन्छु भने छोटोमा। नेपालको समृद्धि र विकासका निम्ति सबै राजनीतिक दल आग्रह पूर्वाग्रह त्यागेर लोकतान्त्रिक संस्कृति र लोकतान्त्रिक पद्धतिबाट जाने क्रममा एक ठाउँ हुनुपर्छ त्यो नै अहिलेको आवश्यकता हो धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको यो विशेष चक्रव्यूहमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी प्रधानमन्त्री केपी शर्मा ओली समूहका हालै मात्र केन्द्रीय सदस्य नियुक्त हुनुभएका नेकपाका युवा नेता हामीसँग प्रभावशाली व्यक्तित्व घनश्याम पाण्डे हुनुहुन्थ्यो उहाँसँग हामीले पछिल्लो समय दुई समूहमा विभाजित नेकपा के साँच्चीकै अब विभाजनको यो सङ्घारमा हो यसको वैधता कोसँग बाँकी छ र नेपाली राजनीति बेला बखतमा यस्तो चर्चाको विषय किन बन्छ र नेपाली जनताका सपना र आशा एकातिर र पार्टीको व्यक्तिगत स्वार्थ र पार्टीका स्वार्थले गर्दा देश किन यसरी भुमरीमा फसिरहन्छ लगायतका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिम सँगै आजका अतिथिसँग म पनि बिदा हुन्छु हवस् नमस्कार